ठोक पुर्याउने आयो हजुर तातो ओर्जीमा शुद्ध म हेर्नुस है। नमस्ते बहिनी। नमस्ते। यहाँको शुभ नाम चाहिँ टेनिसा श्रेष्ठ है। कहाँदेखि आउनु भयो हजुर चाहिँ? जोरपाटी। तपाई व्रतालु हो कि सामान्य पूजा? सामान्य मात्रै है, किनभने एक महिनासम्मको व्रत हुन्छ नि कतिपयको त है। अब यो जुन अवस्था सायद तपाईँ अनम्यारिड होला। अनम्यारिड अनम्यारिडले पनि के भन्छ भने यो स्वस्थानीको चाहिँ एउटा राम्रो पति पाऊँ, दीर्घायु होस् भन्ने पनि कामना हुन्छ नि। के मनोकांक्षा छ तपाईलाई चाहिँ? मलाई मेरो फ्युचर राम्रो होस् त्यति जोस विश्वास छ। अहिलेको जेनेरेसनलाई धर्म आस्था यो अहिले हाम्रो जुन परम्परा छ, संस्कृति छ नि, त्यसतर्फ कतिको लगाव छ त तपाईलाई पनि त्यो मनदेखि नै चाहेरै आउनुभयो होला हैन? हजुर म दक्षिण ढोकादेखि पूजा गर्न। हजुर हैन त व्रत त लिनु भएको छैन। जय शम्भु। जय शम्भु। के नाम हो हजुरको? आत्मागिरी। आत्मागिरी। कहाँदेखि आउनुभयो? मैं इधर से घूमते फिरते आ रहा हूँ, ये आपके मेले में पहली बार आया हूँ सुस्तानी में। कस्तो छ शालीनदिको तपाईहरुलाई कतिको सम्मान छ? कोही सम्मान छैन। हाँ, यहाँ साधु संपत्ति को कोई सम्मान छैन। ये यहाँ की संपत्ति है ना, जो ये विकास कोष वाले और ये जितने जो ये इनके जो चेले चावल है ना, ये 2-2 हज़ार 2,500-2,500 रुपए साधु संत से बैठने के लिए मांगते हैं। नहीं तो इनको कहते हैं उठो यहाँ से, भागो यहाँ से। ये जो केवल ये दुकानें जो लगा के बैठे हुए हैं, ये सब ये केवल ये पैसे से बैठे हुए हैं। पैसा मांगो? हाँ बिल्कुल मांगते हैं, ये सब पैसा ही मांगते हैं, रसीद भी काटते हैं। ये काय का मेला है? ये पहला मेला देख रहा हूँ मैं, ये तो नेपाल के अंदर इतने मेले में मैं हमने करे हैं, ऐसा मेला हमने कभी नहीं देखा। ये पहला मेला है मेरा। अरे छोड़ो, ये सब क्या बसने देंगे हमको? यहाँ की समिति लोग क्या बसने, साधु संत को सब भगा दिया। हम लोग आया, इतना पैसा लगा के आया, भाड़ा लगा के आया, यहाँ पे के लिए आया है, ये मेले को देखने के लिए आया है। यहाँ हर एक मेला करते हैं हम लोग, घूमते फिरते रहते हैं। सम्मान छ, हाम्रो सम्मान छ, हामी यो समितिसँग कुराकानी गर्ने छौं हैन? अरे क्या यहाँ की समिति है, बेकार है यहाँ की समिति, पैसा चाहिए इनको। ल यो क्वेशन हामी राख्ने छौं यहाँ है त। बुवा यहाँनिर कतिपय बाबाजीहरूले बस्न दिएनन्, पैसा माग्यो भने नि त समितिले। पैसा माग्नु तपाईहरुले? त्यस्तो अब बाबाजी मात्रै यहाँ राख्यो भने लाखौँ बस्न आउँछ, हजारौँ बस्न आउँछ, अनि मान्छे यहाँ भक्तजनलाई कहाँबाट ओहोरदोहोर गर्ने त्यो त पनि छ नि। उनीहरूलाई बस्ने एउटा खोला छेउतिर राखेको छ। यहाँ उहाँहरू भन्दै हुनुहुन्छ इन्डियादेखि आएको हामी बस्ने ठाउँ भएन, पैसा माग्यो 2,000 भन्दैछ। माग्नु भएको थियो र समितिले? उनीहरूलाई सबै ठाउँमा सबैलाई उनीहरूसँग पैसा माग्नेसँग होइन, पसल थाप्नेसँग हामीले लिएको छ। हो किनभने यस्तो अब देश विदेशदेखि आउनुहुन्छ तपाईको हेर्नु, यहाँ माग्ने मान्छे भए यो भक्तजनै अट्दैन, उनीहरू माथि भर छ यहाँ। मेरो चाहिँ पढाइ राम्रो होस्, बाह्र राम्रोसँग सकोस् भनेर। हजुर अनि पति पनि भविष्यमा राम्रो होस् भन्ने होला? हजुर भविष्यमा राम्रो होस्, राम्रो बुझ्ने। मेरो नाम रचना प्याकुरेल। म त अब धेरै छ, अब पहिलेदेखि किताब पढिरहेको होइन, अब मम्मी बुवाले पनि किताब पढ्दा सुनिरहेको, अब सत्ययुगकै ऊ हो होइन, सबैजना अब स्वस्थानी व्रत कथाको जुन किताब छ, स्वस्थानीको किताबमा उल्लेख भएको जुन चन्द्रावती नदी तर्दै गर्दाखेरि डुबेको ठाउँ होइन, अब थाहा अनुसार वर्ष नै आइरहेको छ, दर्शन गरिरहेको जोडिन्छ र जुन एउटा पुण्य प्राप्तिको लागि, सुस्वास्थ्य दीर्घायुको लागि भन्ने एउटा चलन छ नि, पतिको आयु दीर्घायु होस्। हजुर पहिले भन्दा अहिले झन् मान्छेले झन् लिन थालेका छन् हैन? पहिले त त्यस्तो उ थिएन, अहिले त मान्छेले सबैजनाले लिन अस्तो उ गर्न थालेका छन्। हजुर भनेको धर्मप्रति मान्छेहरुको त्यस्तो आस्था छ। मेरो नाम सिमरिका पन्त। कहाँदेखि आउनुभयो तपाई? चाबहिल। ए तपाई त एउटा भर्खरको हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ होला, यसमा चाहिँ के छ भने एउटा पतिको महत्त्व पनि भन्छन् के हैन? हुन त त्यो एउटा फेरि लैङ्गिक विभेद भन्ला नि, यद्यपि त्यो एउटा धार्मिक सत्ययुगदेखि चलिआएको। के भन्नुहुन्छ, के मनोकांक्षा छ तपाईको चाहिँ? मेरो त्यो पतिहरू यस्तो भन्दा पनि अब आस्थाले हो है। अब शालीनदी भनेको त अब बुकमा पनि छ नि त, त्यो स्वस्थानीको, अनि स्वस्थानी बुकहरू पढ्राने हुनाले चाहिँ स्वास्थ्य होस्, दीर्घायु होस् हैन, रोग व्याधि कष्ट मुक्त होस्। हजुर त्यही हैन। हजुर के रोजगारी गर्नुहुन्छ हजुर चाहिँ? म स्टुडेन्ट हो। स्टुडेन्ट पढ्दै हुनुहुन्छ र एउटा राम्रो भविष्यको कामना पनि होला। हजुर हैन? यो जुन विभिन्न ठाउँबाट, घरदेखि देश विदेशबाट अथवा यहीँ आउन खोजिरहेका व्यक्तिहरू अथवा यो भिडियो हेरेर आउन चाहनेहरूलाई के भन्नुहुन्छ तपाईँ? अब आस्थाले आउने हो है, खासमा मन्दिरमा भनेको त आफ्नो मनले पूजा गर्न, आफ्नो लागि स्वास्थ्यहरू अनि आफ्नो भविष्यहरू राम्रो होस् भनेर। सो त्यही हो, अब आइदिनु होला, पूजा गरिदिनु होला। मेरो उद्धव दाहाल परापूर्व कालदेखि श्री महादेवको पालादेखि नै जजले दुःख पाएका छन् तिनीहरूले चाहिँ यो श्री स्वस्थानीको व्रत लिएर दुःखबाट मुक्त हुन् भन्ने भावनाले महादेवको पालादेखि नै चलेको चलन हो यो। म चन्द्रप्रसाद दाहाल। श्री स्वस्थानी व्रतको महत्त्व मैले भन्नुपर्दाखेरि जो दुःख दरिद्रता नाशको लागि एक थरीले लिन्छ भने एक थरीले आफ्नो दीर्घायुको कामना गरेर लिन्छ। एक थरी महिलाहरूले आफ्नो पतिको चाहिँ आयु लामो होस् भनेर व्रत बसिरहेका हुन्छन् भने कतिले यस लोकमा सुख सम्पत्ति पाएर परलोकमा मोक्ष गतिको लागि एकदम म वैकुण्ठ जान पाऊँ भनेर यो श्री स्वस्थानी माताको व्रत लिइराख्नु भएको छ। स्वस्थानीको महत्त्व के जस्तो लाग्छ नि तपाईलाई? के भन्ने अब धार्मिक आस्था भएको कुरा हो। अब हजुर चाहिँ व्रत लिएर भन्दा नि यसो पूजा गरौँ भनेर आउनुभयो। व्रत पनि लिन्छ नि एक महिना निराहार कतिले हैन, एक महिना व्रत नभए नसके पनि दर्शन गरौँ भनेर। दर्शन गरौँ यो त स्वस्थानीको किताबमा उल्लेख भएको क्षेत्र हो नि त शालीनदी हैन। यो यसमा गोमासँग जोडिन्छ यहाँ हैन, पार्वतीसँग पनि जोडिएला। यो शालीनदीको विशेष महत्त्व चाहिँ तारा प्रभा ए स्थानीयवासी पनि हो तपाईँ? होइन होइन, म त बनेपाको हो। बनेपादेखि आउनु स्वस्थानीको व्रत लिनु भएको छ? हजुर। यो कतिचोटि लिनुभयो अहिलेसम्म? छैन, यो एक पाली हो, पहिलोचोटि। भनेको के गरिन्छ नि यो व्रतमा, के गर्नु पर्दो रहेछ? अब बिहानै उठ्नुपर्छ, नुहाउनुपर्छ खोलामा माधव नारायण सँगसँगै। हजुर। अनि अब एकछिन आगोमा तापेर अलि तातो न्यानो बनाउँछौँ, अनि त्यसपछि अब पूजाआजा गर्छौँ। हजुर। अब दिउँसो खाना चाहिँ के हुन्छ? एक टाइम खाने हो कि एक टाइम? 5-6 बजेतिर एक टाइम हुन्छ। दिउँसो फलाहार खाने फल केही पनि छैन? के हो र? हो, केही पनि खानु हुँदैन। ए निराहार व्रत भनौँ न हैन। बेलुका चाहिँ एक टाइम के खाने खानुहुन्छ बेलुका? पानी खानु, दुध खानु, खाना खानु, नुन हुँदैन। नुन खानु हुँदैन, नुन हुँदैन। हजुर हैन त? हजुर। त्यो भएर एउटा कठोर व्रत पनि भनिन्छ, एक किसिमको एउटा मनोकांक्षा। कठोर हो, जुत्ता चप्पल लाउनु हुँदैन। कठोर छ। तपाईं बनेपाको मान्छे अनि शालीनदीमा यो एकै महिनासम्म बस्नुहुन्छ कि? हजुर बस्छु, एक महिना। मेरो रामप्यारी श्रेष्ठ। कहाँदेखि आउनु भयो तपाईँ? जोरपाटी। जोरपाटीबाट व्रत जेउस पूजा गर्न आउनुभयो? हो, पूजा गर्न हैन। हजुर। ल के भन्नुहुन्छ भक्तजनहरूलाई हैन, यो जुन एउटा स्वस्थानीको महत्त्व के लाग्छ तपाईलाई चाहिँ? एकदम राम्रो लाग्छ मलाई। मान्छेहरु किन यति साह्रो आइराका छन् लाखौं हैन, के लाग्छ तपाईलाई? एकदम राम्रो लाग्छ, एउटा आस्थाको केन्द्र हो। हजुर हैन। हजुर ल धन्यवाद छ है। मेरो नाम दशमी नारायण श्रेष्ठ। यो शालीनदी व्यवस्थापन समितिको के हुनुहुन्छ तपाईँ? म सल्लाहकार हो। राम्रै छ, अहिले राम्रो भएर हामी पहिलादेखि नि समिति छ हैन, त्यसकारण हामी चाहिँ 69 सालदेखि हजुर यो शालीनदीमा हजुर फेरि अर्को समिति बनाएर यहाँ बिस्तारै विकास गर्दै अहिले यतिकै राम्रो भइसकेको छ। अहिलेको भन्दा सफा छ, राम्रो छ। जे होस् नगरपालिकाले पनि सहयोग गरेको होला हैन, अलिअलि गरेको छ। हाम्रो यो माइकिङ गरेर हामी सबैजना यहाँ समितिको भनौँ हामी 30-30जना जति छ समितिको मान्छे। हामी ठाउँमा बसेर जनतालाई पनि सेवा गरेर यहाँ हामीले चाहिँ अलिअलि चन्दा उठाएर यहाँ मन्दिरसँगै यो मर्मत यो ठाउँमा अहिलेसम्म गइराखेको छ। मेरो गंगादेवी आचार्य। कहाँदेखि आउनुभयो हजुर? म कोटेश्वरबाट। हजुर। यो जुन शालीनदीमा व्रतालुदेखि भक्तजनको हजारौँको भिड लाग्छ, तपाईँ चाहिँ केले तान्यो तपाईँलाई यहाँ? मलाई अब यसो मन्दिर घुमौँ अनि यसो दान दक्षिणा गरौँ, अघि पछि यसो बेलामा आएर अनि आफ्नो केही मनको कुराहरू सफल गर्नको लागि, सफल होस् भन्नको लागि। हजुर धन्यवाद छ। नोदन आचार्य। कहाँदेखि आउनुभयो? म यो मूलपानीबाट। ए नजिकैबाट आउनुभयो? हजुर। यसो हेर्न आउनुभयो कि पूजा गर्न आउनुभयो कि? हेर्न, पूजा गर्न सक्छौ है। हजुर। के छ यसको महत्त्व भयो? यो खास किन मान्छेहरू यसरी झुम्मिन्छ? स्थान परमेश्वरीको महत्त्व छैन त। हजुर है, त्यही महत्त्व छ। भन्नुस् त आम दर्शकहरूलाई बताइदिनु। एकदम राम्रो छ, गजब छ। कहाँको खुवा हजुर? यो पनौतीको हजुर? पनौती है। हजुर हजुर। एकदमै शुभ नाम हजुरको? हजुरको मेरो नाम लोकबहादुर लामा हो। ए लोकबहादुर लामा। हजुर। भाडा त तिर्नु पर्ला नि? हजुर पर्छ। हजुर कति पर्छ हजुर? हजुर भाडा त पर्छ हजुर 50-60 हजार पर्छ। एक महिनाको है? हजुर। मेरो महेश तामाङ। ए कहाँदेखि आउनुहुन्छ हजुर चाहिँ? हामी यो आशापुरी है। हजुर। यो जुन खुवा छ नि शुद्ध खुवा? शुद्ध खुवा, ढुङ्गाको खुवा, पनौती ढुङ्गाका भनेको प्रख्यात ठाउँ हजुर हजुर खुवाको लागि एकदम प्रख्यात शालीनदिमा 1 महिनासम्म यहाँ रहनुहुन्छ हैन हजुर सर के छ यहाँको स्थिति स्थिति अब अहिलेसम्म त खासै भक्तजनको भिड छैन अब होला ए कहाँदेखि तपाईँ हामी नासपुरी ए हो ल व्यापार कस्तो छ अब बिस्तारै होला व्यापार अब होला नि बिस्तारै आज भर्खर त दोस्रो दिन छ हैन शनिबार पहिले शनिबार पनि भयो अब होला नि बिस्तारै पहिले देखि हुनुहुन्छ यहाँ शालीनदिमा हरेक वर्ष आउनुहुन्छ हैन म फर्स्ट टाइम हो हामी फर्स्ट टाइम हजुर है पवित्र पन्त ए कस्तो छ महत्व के हो स्वस्थानीको जुन शालीनदी एउटा आफैमा एउटा पवित्र क्षेत्र हो हैन के भन्नुहुन्छ तपाई अब यो त हाम्रो वर्ष दिनमा हैन महिलाहरुले गर्ने पूजा अब सबैले मनाउने धार्मिक आस्था स्वस्थानीको किताबमा पनि अंकित भएको ठाउँ हो नि त शालीनदी हजुर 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 परमिला थापा ए कहाँ देखि आउनु भयो दचोक सर नमस्ते सर नमस्कार हजुरको नाम चाहिँ ऋषिराम थापा चन्दागिरी 1 दचोक त्यहाँबाट आउनु भयो हजुर शालीनदी हैन यो ठाउँ आफैमा पनि एउटा स्वस्थानी किताबमा अंकित भएको ठाउँ हो यसको महत्व स्वस्थानी व्रतको के छ त के लाग्छ तपाईलाई महत्व त छ एकदम महत्व छ एउटा आस्था वहाँ देखि तानिनु हो तपाई बिहान बिहानै अनि वहाँको आस्थाले त हो नि यहाँसम्म आको यस्तो चिसोमा ओहो तुसारोमा त्यसरी आइपुग्दाखेरि यहाँ दर्शन गर्न मजाले व्यवस्थापन राम्रो छ हैन त भिडमा त्यस्तो छैन नि छैन एकदम आनन्द छ आनन्दले दर्शन गरियो है सर म्याम सर के भन्नुहुन्छ यो जुन मान्छेहरुलाई के हुन्छ भने धर्मप्रतिको आस्था अलिकति डाइभर्ट भएको हो कि भने यस्तो कुरा गर्छन् तै पनि मान्छे त आइराखै छन् मान्छे हजुर दर्शकहरु दर्शन आए यत्रो धर्म कर्म गर्नको लागि भनेर नै यत्रो गरे हुन्छौं हामी पुस्ता सत्ययुगदेखिको चलेको यस ठाउँलाई पवित्र स्थल माधव नारायण मेलामा सम्पूर्णलाई आउन भनी आग्रह गर्दछु। नमस्ते के नाम हजुरको? मेरो नाम रेणुका तिमल सिन्हा। के छ यहाँको व्यवस्थापन तपाई समितिमा हुनुहुन्छ कि? हजुर म यहाँ माइकिङको लागि बसेको छु 1 महिना हजुर हैन त यहाँ सन्देशमूलक माइकिङहरु हजुर सन्देशमूलक यहाँ भगवानजीकोमा 100 सहयोग हेल्प गरौँ भनेर यहाँ बसेको छु। ए के छ त माहौल बढ्दै छ मान्छेहरु? हजुर एकदम भीडभाड बढिरहेको छ आज शनिबारको दिन पनि भयो व्यवस्थापन राम्रो छ नि त हैन ठीक छ हजुर हजुर के भन्नुहुन्छ आम दर्शक जसले तपाईको कुरा सुन्दै हुनुहुन्छ? के भन्छु भने पुण्य पवित्र तीर्थस्थललाई चाहिँ एकदम माया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँ एकदम राम्रै व्यवस्थापन गरिएको छ पहिलाको हेरी अहिले यस समितिले चाहिँ एकदम विकास निर्माणको कार्यहरू भइरहेको छ यहाँ चाहिँ एकदम माधव नारायणको चाहिँ मूल मन्दिर निर्माण भइरहेको पनि छ देख्न सक्नुहुन्छ। धन्यवाद छ। के नाम हजुरको? नमस्कार मेरो नाम इन्द्रा ढुङ्गाना हो। ए तपाई पनि यो माइकिङ स्थलमा हुनुहुन्छ? हजुर हजुर हैन त भनेपछि यो जुन आउने दर्शनार्थीहरू सम्पूर्णहरुलाई एउटा व्यवस्थापन यहाँको व्यवस्थापन राम्रो होस् भनेर तपाईहरु सहयोगीको रूपमा हुनुहुन्छ? हजुर हजुर। के हो यो स्वस्थानीको महत्व चाहिँ तपाईलाई के लाग्छ? मलाई लाग्छ स्वस्थानी भनेको चाहिँ एकदम हाम्रो सबैको पूर्वकालदेखि नै चलिआएको पौराणिक मान्यता अथवा धर्म सत्ययुगदेखिको हजुर सत्ययुगदेखिको हैन त हजुर चाहिँ चन्द्रावती चाहिँ तर्दा तर्दै बगेको ठाउँ हजुर हजुर सत्कर्म गर्नु पर्यो नभए बगिन्छ भन्ने सन्देश हुन्छ हैन हजुर अनि यो चाहिँ एकदम पवित्र पुण्य भूमि भयो अब भन्नु 77 जिल्लाकै मान्छेहरूले मान्नुहुन्छ पहिलादेखि नै परम्परादेखि नै चलिआएको धार्मिक परम्परा अथवा स्थल पनि भनौँ महत्त्वपूर्ण पावन स्थल